दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको संक्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 मुलुकहरूमा फैलिरहेको छ र संक्रमण रोकिने कुनै पनि संकेत देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। नेपाली अर्थतन्त्रको मुख्य सूचक मानिने निजी क्षेत्र, पर्यटन क्षेत्र, कृषि क्षेत्र र विदेशी रेमिट्यान्सको क्षेत्र कोरोनाको कारण अत्यन्तै धराशायी बनेको छ। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्ने लक्ष्य लिएको थियो। तर कोरोनाका कारण सन् 2020 सुरु भए लगत्तै विश्व महामारीका रूपमा कोरोना फैलियो र यसले अधिकांश आर्थिक गतिविधिहरू ठप्प पारिदियो। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेन। कोरोनाले अर्थतन्त्रको मुख्य सूचक मानिने रेमिट्यान्स र वैदेशिक रोजगारको विषयमा सामाजिक दूरी कायम गर्दै हामी अहिले फोन कल मार्फत जोडिएका छौँ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालजीसँग। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महानिर्देशकज्यू, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले कोरोना भाइरसको कारण वैदेशिक रोजगारीमा कस्तो असर परिरहेको छ? अहिले निश्चय नै प्रभाव पार्छ नै। अब अहिले वैदेशिक रोजगारमा वास्तवमा यो ठुलो एउटा प्रभाव परिराखेको छ। यसले अहिले हाम्रो एनालाइसिसले के देखिन्छ भने यो अस्ति फागुन 26 गतेसम्म गएका मान्छेहरू, त्यसपछि त हामीले लकडाउन भइसकेपछि यहाँबाट वैदेशिक रोजगारमा कोही पनि जानु भएको छैन। त्यसले गर्दाखेरि के देखिन्छ भने निश्चय नै यो रेमिटान्समा त असर गर्छ नि। तर रेमिटान्स भन्ने बित्तिकै हामीले चाहिँ वैदेशिक रोजगारमा मात्रै नहेरेर विदेशबाट आउने सम्पूर्ण विदेशी पैसालाई हामीले रेमिटान्सको रूपमा हेर्ने गर्छौँ। तर अहिले चाहिँ संसारका सबै देशहरूमा जहाँ जहाँ नेपाली जस्तै 110 वटा देशहरूमा हाम्रा कामदारहरू जानुभएको छ भने अन्य देशहरूमा पनि विभिन्न प्रयोजनको लागि नेपालीहरू अनेक प्रयोजनको लागि जानुभएको छ। त्यसले गर्दा प्रभाव त पक्कै पनि परेको छ कोभिड-19 को कारणले गर्दा। महानिर्देशकज्यू, अहिले यो लकडाउनको अवस्थामा विभागले के गरिरहेको छ? होइन, विभागले हामीले के छ भने विशेष गरेर नियोग र हाम्रा आफ्नै श्रम सहचारीहरू मार्फत सम्पूर्ण प्रकारका हामीले चाहिँ यो लिइराखेका छौँ, रेकर्डहरू हामीले लिइराखेका छौँ। र यसमा के देखिन्छ भनेदेखि विशेष गरेर जिसिसी कन्ट्रीहरू जसलाई हामी गल्फ कोअपरेटिभ काउन्सिल भन्छौँ, ती देशहरूमा गएका जुन कामदारहरू हुन् उहाँहरूको हामीले सम्पूर्ण रेकर्ड लिने, अप्ठ्यारो परेको विषयहरूलाई हामीले इन्फर्मेसन लिने कामहरू गरिरहेका छौँ। र प्रभावित देशहरूमा के कस्तो तरिकाले हाम्रा कामदारहरूलाई हामीले उद्धार गर्न सकिन्छ त्यो विषयमा हामीले अभ्यास गरिरहेका छौँ, एक्सर्साइज गरिरहेका छौँ। अहिले परिआएको खण्डमा पीडित पक्षलाई व्यवस्थापन गर्ने योजना केही बनाउनु भएको छ महानिर्देशकज्यू? होइन, व्यवस्थापकीय क्षेत्रमा पनि मेरै संयोजकत्वमा एउटा समिति गठन भएको छ, दैविक प्रकोप व्यवस्थापन समिति भनेर। र विभिन्न समितिहरूबाट हामीले अहिले काम गरिराखेका छौँ। र अब नेपाल सरकार र सम्बन्धित गन्तव्य मुलुकको सरकारको बिचमा एउटा डिप्लोमेटिक कूटनैतिक प्रयासबाट धेरै कामहरू हुन सक्छन्। त्यसको लागि के सम्भावना हुन सक्छन् ती सम्भावनाहरूलाई हामीले एनालाइसिस अहिले गरिराखेका छौँ। विशेष गरेर कोभिड हामीले के बुझ्नुपर्छ भने अब यो दुईटा रेमिटान्स भन्नु र वैदेशिक रोजगारको विशेष गरेर हाम्रा कामदारहरू पठाएका विषयहरूमा उहाँहरूलाई परेको मर्काको विषय भनेको यो फरक विषय हो र यसलाई फरक ढङ्गले नै हामीले व्याख्या गर्नुपर्छ। अहिले तत्कालीन रूपमा चाहिँ कोभिड-19 को कारणले गर्दा र हाम्रो आफ्नो सम्पूर्ण सरकारी जुन प्रक्रियाहरू हुन् ती प्रक्रियाहरू समेत लकडाउन भइसकेको कारणले गर्दा विदेशमा परेका कामदारहरूलाई के कस्तो तरिकाले अप्ठ्यारो परेको छ ती अप्ठ्यारो परेका विषयहरूलाई हामी अहिले एनालाइसिस गरेर बसिरहेका छौँ र त्यसको इन्फर्मेसन लिने काम हामी गरिरहेका छौँ। र अब मलाई जहाँसम्म लाग्छ अहिलेको अवस्था भनेको एउटा प्रिकसनको अवस्था हो, राहतको अवस्था हो र भोलि रेस्क्यु र रिहेबिलिटेसनका विषयहरूमा
पछि पोस्ट हामीले चाहिँ कोभिडको इफेक्टको पोस्ट एनालाइसिस त हामी गर्छौँ र त्यसका प्रयासहरू पनि भइ नै राखेका छन्। अहिले चाहिँ तत्कालीन रूपमा त्यसको अभ्यास भइराखेको छ र तत्कालीन रूपमा चाहिँ हाम्रा कामदारहरू विशेष गरेर विदेशमा गएका कामदारहरूका विषयमा के कस्तो तरिकाले उहाँहरूलाई चाहिँ हामीले राहत दिन सकिन्छ भन्ने विषयमा अहिले हामी त्यसको विषयमा एउटा व्यवस्थापकीय पक्षको अध्ययन गरिरहेका छौँ। महानिर्देशकज्यू, विदेशमा गएका नेपाली कामदारको बारेमा जानकारी लिने प्रक्रिया गरिरहेको भन्नुभयो। अहिलेसम्म लिएको जानकारीलाई मूल्याङ्कन गर्दाखेरि नेपाली वैदेशिक रोजगारमा गएका नेपालीहरूको अवस्था कस्तो रहेको छ? अहिले अवस्था कस्तो छ भने विशेष गरेर अहिले अलिक बढी प्रभावित भएको भनेको कुवेत, युएई, साउदी मा चाहिँ अलिक बढी प्रभावित देखिन्छ। विशेष गरेर ती तत्त देशका सेवा क्षेत्रहरू अत्यन्तै प्रभावित भएका छन्। होटल म्यानेजमेन्ट लगायतका जुन सेवा क्षेत्रहरू हुन्, हाम्रा नेपालीहरूले गर्ने कामहरू वास्तवमा झन्नै ठुलो क्षेत्र, जस्तै 40% जति हाम्रा नेपालीहरूले सेवा क्षेत्रमा काम गरिरहनु भएको छ। सेक्युरिटी गार्ड लगायतका क्षेत्रहरू चाहिँ निकै नै प्रभावित भएको भन्ने सुनिएको छ र ती क्षेत्रहरूमा जुन गन्तव्य देशहरू हुन्, ती गन्तव्य देशहरूले पनि राम्रै रेस्पेक्ट गरिराखेको खबर आएको छ र अहिले चाहिँ विशेष गरेर यो 2-3 तरिकाले हेर्नुपर्ने हुन्छ यसलाई। एउटा रेगुलर रूपमा चाहिँ जुन कामदारहरूलाई परिराखेको मार्का, जस्तै काम अब सिद्धियो, उहाँहरूले अहिले चाहिँ भिसा सिद्धिएको छ, कन्ट्याक्ट पेपरहरू सिद्धिएको छ, उहाँहरूले गर्नुपर्ने कामबाट पनि उहाँहरू बाहिर जानु भएको छ। एक प्रकारका कामदार त्यसरी प्रताडित हुनुहुन्छ भने अर्को तरिकाले जुन कोभिड-19 को कारणले गर्दाखेरि जुन एउटा चाहिँ त्रास फैलिएको छ, त्यसको कारणले गर्दा पनि उहाँहरू अप्ठ्यारामा हुनुहुन्छ। त्यसले गर्दा यी 2-3वटा डाइनामिजमलाई हामीले अहिले एनालाइसिस गरिराखेका छौँ र हामीले डाटा लिने काम पनि लगभग गरिराखेका छौँ र हामीसँग डाटा पनि हामी अपडेट नै छौँ। तर अहिले डाटा चाहिँ के छ भने यो प्रत्येक दिन डाटाहरू चाहिँ फ्लेक्सिबल भइराखेका छन्। जस्तै आज लिएको र भोलि लिएको र पर्सि लिएका डाटाहरू चाहिँ अलिक फरक ढङ्गबाट आइराखेका छन् र त्यसरी चाहिँ हामीले यसलाई चाहिँ यो डाइनामिजमलाई फरक तरिकाले एनालाइसिस गरेर हामीले हेरिराखेका छौँ। यो डाटा कलेक्सनको प्रोसेस के छ महानिर्देशकज्यू? डाटा यसको चाहिँ के छ भने 2 तरिकाले हामीले लिइराखेका छौँ। हाम्रो आफ्नै श्रम सहचारीहरूबाट पनि हामी लिइराखेका छौँ भने दोस्रो कुरो चाहिँ नियोगहरूबाट, सम्बन्धित एम्बेसीहरूबाट पनि कोअर्डिनेसन गरेर चाहिँ हामी लिइराखेका छौँ। उहाँहरूसँग पनि हाम्रो मिटिङ बसिरहेको छ। अस्ति पनि म बसिरहेको थिएँ र मेन पावर कम्पनीहरू, यहाँका कम्पनीहरू र गन्तव्य मुलुकका जुन कम्पनीहरू छन्, ती कम्पनीहरूबाट पनि हामीले डाटा लिइराखेका छौँ र विशेष गरेर अहिले डाटा लिने क्रममा चाहिँ के छ भनेदेखि जुन मोस्टली अहिले जस्तै कुवेतको कुरो भन्नुहुन्छ, उहाँहरूले एमनेस्टी खोल्नु भएको छ। सबै प्रकारका सानातिना समस्याहरूलाई माफी दिएर नेपाल फर्काउने काम कुवेत सरकारले घोषणै गरिसकेको छ। त्यस्तै बहराइनले, त्यस्तै गरेर युएईले पनि उहाँहरूले घोषणा गरिसक्नु भएको छ र त्यस क्षेत्रबाट हामीले के छ भने वैदेशिक कामदारलाई 2 तरिकाले हेर्नुपर्छ। एउटा संस्थागत रूपमा गएका वैदेशिक कामदारहरू र संस्थागत रूपमा नगरेर अनडकुमेन्टेड रूपमा गएका वैदेशिक कामदारहरू, दुवै प्रकारका कामदारहरू कति प्रभावित छन् भनेर हामीले सम्बन्धित नियोगबाट र हाम्रो आफ्नो च्यानलबाट, त्यसपछि मेन पावर कम्पनी र सम्बन्धित गन्तव्य देशका मेन पावर कम्पनीहरूबाट हामीले डाटा कलेक्सन गरिराखेका छौँ। हजुर महानिर्देशकज्यू, यो जुन अहिले 3 खाडी मुलुक साउदी, युएई र कुवेतको कुरा गर्नुभयो, सबैभन्दा बेसी प्रभावित पनि यही 3 क्षेत्र नै रहेको छ र करिब यस 3 क्षेत्रमा 1 लाखभन्दा धेरै मानिसले रोजगारी गुमाएका छन् नेपाली दाजुभाइहरूले। तर 70,000 नेपालीलाई फर्काउनलाई 3 मुलुकबाट दबाब पनि आइरहेको छ। यो मागलाई कतिको सम्बोधन गर्न सकिने अवस्थामा छौँ हामी? होइन, यो अहिले के छ भने अहिले यो तपाईँले ठिकै भन्नुभयो। हामीले पनि एनालाइसिस गरेको 50,000 देखि 1 लाखसम्म कामदारहरू प्रभावित भएको देखिन्छ। हाम्रो डाटाबाट पनि त्यही देखिन्छ र यसमा चाहिँ के छ भने अहिले तत्कालै रूपमा यो राहत उहाँहरूलाई कसरी चाहिँ एउटा चाहिँ साइकोलोजिकल्ली इन्करेज गर्ने र कोभिड-19बाट कसरी प्रोटेक्सन भएर बस्ने र उहाँहरूलाई तत्कालीन रूपमा हाम्रो के छ भने विभिन्न एनआरएन संस्थाहरू जो छन्, विदेशी स्थित सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि राहत वितरण गरिराखेको छ भन्ने कुरो आएको छ। उहाँहरूसँग पनि हामीले चरणबद्ध बैठक गरिराखेका छौँ र अर्को कुरो के छ भने सम्बन्धित देशले पनि नोटिस जारी गरेर यदि अप्ठ्यारामा परेका कोही हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ यो ठाउँमा सम्पर्क गर्नुहोस् भनेर विभिन्न नियोगहरूबाट र विभिन्न सम्बन्धित देशका सङ्घ संस्थाहरू र सरकारबाटै पनि यो सूचना जारी भइराखेको छ
त्यसले गर्दाखेरि के छ भनेदेखि हामीले अहिले तत्काल यो रेस्क्यु र रिहेबिलिटेसनको कुरा भनेको पोस्ट डिजास्टर अथवा यो कोभिडको इफेक्ट पछिको लकडाउन खुलिसकेपछिका कुराहरू हुन् र त्यसमा पनि अहिले तत्काल चाहिँ हामीले प्रिपेयर्डनेस प्लान हामीसँग छ र हामी त्यो प्रिपेयर्डनेस प्लानमा प्लान ए, प्लान बी, प्लान सी, प्लान डी गरेर कसरी यसलाई चाहिँ रेस्क्यु गर्न सकिन्छ अथवा कसरी चाहिँ यसलाई चाहिँ हामीले इस्टाब्लिस गर्न सकिन्छ भन्ने खालका कुराहरू हामी गरिरहेका छौँ र लगभग हामीले पनि एनालाइसिस गरेको जिसिसी कन्ट्रीहरूमा चाहिँ 50,000 देखि 1 लाखसम्म चाहिँ कामदारहरू प्रभावित भएको देखिन्छ र अन्य सेक्टरहरूमा पनि हेर्नुपर्ने हुन्छ। जस्तै युरोपियन देशहरूमा पनि हाम्रा कामदारहरू छन्, अफ्रिकन देशहरूमा पनि हाम्रा कामदारहरू छन्। हामीले 110 वटा देशहरूमा चाहिँ हामीले श्रम स्वीकृति दिएर पठाएका कामदारहरू भएको हुनाले हामीले सबै देशबाट चाहिँ हामीले इन्फर्मेसन लिन काम गरिरहेको छौँ र बढी प्रभावित भनेको चाहिँ अहिले युएई, कुवेत, साउदीमा चाहिँ बढी प्रभावित देखिन्छ र केही अहिले कतारमा पनि केही प्रभावित र मलेसियामा पनि अहिले धेरै इन्फर्मेसनहरू आउन थालिसकेका छन्। महानिर्देशकज्यू, अहिलेसम्मको एनालाइसिसले तपाईँले के पाउनु भएको छ? यी 3 मुलुकको नेपालीहरूलाई राहतको आवश्यकता छ कि रेस्क्युको आवश्यकता देखिन्छ? अहिले के छ भने अहिले तत्काल त अब रेस्क्यु को आवश्यकता त अहिले तत्कालीन रूपमा हामी चाहिँ इन्टर गभर्मेन्टल कुराहरूको कुरा हो। जस्तै हाम्रो लकडाउन छ र सम्बन्धित देशहरू पनि लकडाउनमा छन्, सटडाउनमा छन्। त्यसले गर्दा अहिले रेस्क्यु भन्दा पनि अहिले तत्काल यो समय पनि राहतकै समय हो। त्यसले गर्दा उहाँहरूले खोजेको पनि अहिले तत्काल रूपमा अहिले जुन कुरो सुनिन्छ त्यो त अब बेलामा त रेस्क्युका भोइसहरू पनि आउन थालिसकेका छन् पर्याप्त। मैले भने नि अहिले आजको जुन तपाईँसँग गफ गर्दैको एनालाइसिस र भोलिको एनालाइसिसमा फरक पर्छ। त्यसले गर्दा दिन प्रतिदिन त्यहाँ रोजगार गुमिराखेको छ र दिन प्रतिदिन रोजगार चाहिँ क्रिटिकल रूपमा गइराखेको छ र सम्बन्धित देशले पनि सम्बन्धित देशका गन्तव्य मुलुक रोजगार पठाउने मुलुकहरूलाई आफ्ना कामदार लैजाऊ, हामी गर्नुपर्ने सहयोग हामी गर्छौँ, टिकटको व्यवस्था गरिदिन्छौँ। त्यसपछि हामी सम्बन्धित देशसम्म चाहिँ हामी कामदारहरूलाई चाहिँ टिकटको व्यवस्था गरेर पठाइदिन्छौँ भनेर उहाँहरूले चाहिँ एक प्रकारले औपचारिक रूपमै घोषणा गरिसक्नु भएको छ। जस्तै कुवेतबाट घोषणा भइसकेको छ, युएईबाट घोषणा भइसकेको छ। मैले अरूले भर्खर परराष्ट्र मन्त्रालयसँग म भर्खरै मिटिङ गरेर आउँदैछु एउटा कमिटीबाट। त्यो देख्दा के देखिन्छ भनेदेखि बहराइनबाट पनि घोषणा भएको छ भन्ने खालको कुरो सुनिएको छ। यसमा चाहिँ के छ भने रेस्क्यु गर्न हामीले रिसोर्सको भन्दा पनि म्यानेजमेन्टको कुरो चाहिँ सबभन्दा ठुलो चुनौतीको कुरो छ यहाँ। जस्तै अब रिसोर्सको कुरोमा खासै ठुलो कुरो जस्तो लाग्दैन, किनभने हामीले विभिन्न चरणबद्ध रूपमा प्लान बनाएर एउटा स्ट्रङ पोलिसी बनाएर उहाँहरूलाई रेस्क्यु गर्दाखेरि हाम्रो रिसोर्सको चुनौती भन्दा पनि देशभित्र ल्याइसकेपछि आन्तरिक व्यवस्थापन क्वारेन्टाइनमा राख्ने र सम्बन्धित गन्तव्यसम्म पुर्याउने चाहिँ हाम्रो लागि सबभन्दा ठुलो चुनौतीको विषय हो। तर यो विषय पनि के हुन्छ भने पोस्ट लकडाउन जस्तै अब यो कोभिडको एउटा लजिकल्ली अथवा एउटा चाहिँ इस्टाब्लिस अथवा एउटा यसले जनरल एउटा चाहिँ टाइम पार नगरुन्जेलसम्म चाहिँ हामीलाई अहिले रेस्क्यु गर्न पनि एउटा चुनौती नै जस्तो देखिन्छ। जस्तै अहिले भर्खर सुनेअनुसार कतारमा पनि धेरै कोरोनाबाट हाम्रा नेपालीहरू इफेक्टिभ भइसक्नु भएको छ, बहराइनमा पनि इफेक्टिभ भएको देखिन्छ, डाटाबाट पनि त्यो देखिराखिएको छ, साउदीमा पनि इफेक्टिभ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पोस्ट यो कोभिड अथवा लकडाउन पछिको चरणमा त हामीले रेस्क्युको कार्यक्रम त अनिवार्य लानै पर्छ जस्तो देखिन्छ। अहिले हेर्दाखेरि त्यो लगभग लानै पर्छ। त्यसलाई चरणबद्ध रूपमा हामीले पनि सम्बन्धित गन्तव्य मुलुकमा डिप्लोमेटिक तरिकाले ढङ्गबाट कुरो गरेर त्यसपछि अनि हाम्रा कम्पनीहरू मार्फत अथवा सम्बन्धित देशका कम्पनीहरू मार्फत रिक्वेस्ट गरेर रेस्क्यु त हामीले गर्नै पर्छ। तर अहिलेको तत्कालको अवस्था भनेको रेस्क्यु भन्दा पनि राहतकै हो। तर राहतमा पनि एकदमै डिजास्टर अवस्था सम्बन्धित देशमा छैन र केही जसको काम गइसकेको छ, जसको काम टुटिसकेको छ, जो कम्पनीबाट बाहिर आइसक्नु भएको छ, जुन रेगुलर अफिसियल चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ बन्द भएको कारणले गर्दाखेरि रेगुलर अफिसियल प्रोसेसमा चाहिँ बाधा भएको हुनाले चाहिँ ती समस्याहरू आएका छन्। डिजी साहब, यो वैदेशिक रोजगारमा गएका अधिकांश नेपालीहरू स्वदेश फर्किए भने के हुन्छ डिजी साहब? होइन, यो यस्तो हो, यो के छ भने यो चाहिँ स्वदेश त्यति साह्रो हामीले आत्तिहाल्नुपर्ने हाम्रो स्थिति चाहिँ होइन। जस्तै फर्किहाल्ने भने पनि हामीसँग पर्याप्त मात्रामा क्षेत्रहरू छन्। हामीले त्यो विषयमा पनि एउटा स्टडी पेपर मैले तयार गरिराखेको कन्सल्टेन्ट हायर गरेर विज्ञ हायर गरेर एउटा चाहिँ स्टडी पेपर आज पनि मैले प्रेजेन्टेसन गराएको थिएँ र यो 1-2 दिनपछि म नीतिगत लेभलमा यो प्रेजेन्टेसन गराउँछु। 18-19 वटा सेक्टरहरू चाहिँ जुन रोजगारका सेक्टरहरू हुन् ती सेक्टरहरूमा हामीले स्ट्रङली एउटा गभर्मेन्टल पोलिसी बनाएर हामीले इनपुट गर्दै गयौँ
र चाहिँ हाम्रोमा पर्याप्त मात्रामा देशमा सम्भावना नभएको होइन। कृषि लगायत पर्यटन धेरै सेक्टरहरू छन्, यस्ता सेक्टरहरू छन् जसलाई हामी रोजगारी दिन सक्छौँ। तर एउटा चाहिँ सोचनीय कुरो के छ भने हाम्रो वैदेशिक रोजगारमा गएका मान्छेहरू भनेको अधिकांश जस्तै 55 देखि 60% चाहिँ हाम्रा चाहिँ अदक्ष कामदारहरू गएका छन्, जो चाहिँ कृषिसँग ओरिएन्टेड पनि छैनन्, लेबरको रूपमा गएका जानुभएको छ उहाँहरू। त्यसले गर्दा एउटा चाहिँ टेक्निकल रूपमा प्राविधिक रूपमा चाहिँ हामीले यसको लागि तालिमदेखि लिएर अनेक कुराहरूले लिएर यदि हामीले गऱ्यौँ भने 50,000 देखि 1 लाख अथवा 1.5 लाख 2 लाखसम्म चाहिँ रोजगार दिनलाई देशमा पर्याप्त मात्रामा अवसरहरू छन्। तर त्यसको लागि हामीले एउटा स्ट्रङ पोलिसी ल्याएर एउटा मोटिभेसनल एउटा एक्टिभिटिजहरू ल्याएर चाहिँ हामीले काम गर्दाखेरि मलाई खासै अप्ठ्यारो पर्ला जस्तो लाग्दैन। तर मलाई त कस्तो लाग्छ भने कोभिड-19ले गर्दाखेरि त हाम्रो देशको आन्तरिक उत्पादन र उत्पादकत्व बढाउनको लागि त पर्याप्त मात्रामा अवसर मिल्छ जस्तो लाग्छ मलाई। यो चुनौतीलाई नयाँ अवसरको रूपमा परिणत गरेर अगाडि बढ्न सकिन्छ हैन जी साहब? सकिन्छ। हामीले अभ्यास पनि गरिराखेका छौँ। जस्तै मैले एउटा विज्ञ समूह हायर गरेर यसको लागि हामीले स्टडी पनि गरिराखेका छौँ। त्यसले गर्दा हामीसँग त्यति सेरा हात्ती हाल्नुपर्ने छैन, किनभने प्रत्येक वैदेशिक रोजगारमा गएका जुन कामदारहरू हुनुहुन्छ उहाँहरूको प्रत्येक काहीँ न काहीँ एउटा घर छ, एउटा परिवार छ, एउटा चाहिँ सानो उत्पादन गर्ने क्षेत्र छ। उहाँहरू कोही पनि ऊ छैन, केही एकहातको होला, तर अधिकांशको हाम्रो चाहिँ आफ्नो पर्याप्त मात्रामा चाहिँ एउटा पूर्वाधार छ। उहाँहरूलाई चाहिँ हामीले अहिले रिसेटलमेन्ट गर्नुपर्ने अवस्था छैन, मात्रै हामीले रेस्क्यु गरेर उहाँहरूलाई रोजगारको अवसर दिनुपर्ने चाहिँ हामीसँग छ। यो चुनौतीपूर्ण नै हो। तर एउटा कुरो चाहिँ सोच्नुपर्ने कुरो के छ भने हामीले पोस्ट कोभिड पछि पनि एकदम ठुलो भोल्युममा जस्तै 2 लाख 3 लाख 4 लाख यहाँ के मिडियाहरूमा कुन के देखिन्छ भनेदेखि यति 40 लाख मान्छेहरू फर्किने भए, 20 लाख मान्छेहरू फर्किने भए भन्ने खालको कुरो आइरहेको छ। तर मलाई जहाँसम्म लाग्छ त्यति धेरै मान्छेहरू फर्किने होइन। अहिले तत्काल रूपमा चाहिँ यहाँले नै प्रोजेक्सन गरे जस्तो 50,000 देखि 1 लाख जम्मा चाहिँ हामीले तत्कालीन रूपमा रेस्क्यु गर्नुपर्ने अवस्था देखियो। तर त्यो चाहिँ त्यसलाई पनि हामीले आन्तरिक व्यवस्थापन गरेर चाहिँ अहिले आन्तरिक व्यवस्थापन चाहिँ एउटा उच्च तहमा सोच्नुपर्ने स्थिति छ। तर हामीले आत्ती हाल्नुपर्ने अवस्था छैन र रेस्क्यु गर्दा पनि एकदमै ठुलो पैसा खर्च हुँदैन। त्यसका लागि चाहिँ हामीले चरणबद्ध रूपमा कसरी उहाँहरूलाई रेस्क्यु गर्ने भन्ने कुरो गऱ्यौँ भनेदेखि हामी लजिकल्ली एउटा सफल नै हुन्छौँ जस्तो लाग्छ मलाई। डिजी साहब, अब कोरोना सकिए, कोरोना पछि लकडाउन खुलिसकेपछि नेपालीहरू वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको मनोबल र प्रविधिमा कस्तो फरक आउने अनुमान गर्न सकिन्छ डिजी साहब? हो यो चाहिँ एउटा राम्रो प्रश्न गर्नुभयो। के छ भने अब मलाई जहाँसम्म लाग्छ अहिले WHO ले अथवा हामीले जुन विज्ञहरूको जुन अहिले हामी पनि त्यही कुरो सुनिराखेका छौँ, यो कोभिडले कतिसम्म इफेक्ट गर्छ, यसले कति लङ टर्मसम्म यो कोभिड जान्छ भन्ने खालको कुरा चाहिँ अहिले अनुमान गर्न सकिने अवस्था रहेन। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रा यो मिडल इस्टमा जस्तै UAE को हेर्नुहुन्छ भने सर्भिस सेक्टर सबभन्दा बढी प्रभावित भएको भने सर्भिस सेक्टर र सर्भिस सेक्टरबाट हाम्रा 30 देखि 35 हजार हाम्रा कामदारहरू त्यहाँनिर प्रभावित भएका छन्। त्यस्तै गरेर यी सेक्टरहरूमा चाहिँ रिभाइभ हुनको लागि चाहिँ केही समय लाग्छ र वैदेशिक रोजगारमा जाने जस्तै अब दक्ष कामदारहरूको लागि चाहिँ खासै अप्ठ्यारो नपर्ला। दक्षता छ, जसको एउटा क्यापेसिटी छ, उहाँहरूको लागि चाहिँ एउटा स्कोप चाहिँ झन् यो कोभिडले चाहिँ एउटा अपर्च्युनिटी बढाउला। तर अदक्ष र अर्धदक्ष जुन कामदारहरू छन् जो प्रत्यक्ष रूपमा चाहिँ ग्राउन्ड लेभलमा काम गर्छन् त्यसका लागि चाहिँ यो एउटा अलिकति 2-4 महिना 6 महिना 1 वर्ष अब यो कोभिडले कतिसम्म इफेक्ट गर्छ त्यसले चाहिँ अप्ठ्यारो पार्ला। तर मलाई जहाँसम्म लाग्छ दक्ष कामदारहरूको लागि त त्यति अप्ठ्यारो पर्दैन। र अर्को सोचनीय कुरो के छ भने हामीले अध्ययन गर्दाखेरि साउदीमा, UAE मा, कतारमा, मलेसियामा जहाँ कामदारहरू काम गर्नु भएको छ यो चाहिँ मध्यम स्तरका र त्योभन्दा तल्लो स्तरका कम्पनीहरू चाहिँ बढी प्रभावित भएका छन् र उच्च स्तरका कम्पनीहरूले चाहिँ अहिले पनि कामदारहरूलाई राम्रै प्रोटेक्सन गरिराखेको भन्ने खालको कुरो सुन्न आइएको छ। त्यसले गर्दा मध्यम खालका र तल्लो खालका जुन कम्पनीहरू हुन् ती कम्पनीहरूमा जाने र त्यहाँ चाहिँ हाम्रा कामदारहरू जाने चाहिँ अलिक बढी प्रभावित हुन्छन्। तर अब अहिले भन्न सकिँदैन, यसले अर्थशास्त्रीय हिसाबले यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ र यो कति चाहिँ यसले प्रभाव पार्छ भन्ने कुरो चाहिँ यो कोभिडले चाहिँ कति समय यसले चाहिँ लङ टर्म लिन्छ र यसले कुन सेक्टरहरूमा असर गर्छ र यसले इकोनोमिक ब्यालेन्सलाई कहाँ अप्ठ्यारो पार्छ भन्ने कुरो चाहिँ अहिले असर गर्न सकिँदैन। तत्कालीन रूपमा अहिले देखेको चाहिँ सबभन्दा बढी प्रभाव पार्ने चाहिँ मध्यम र तल्लो स्तरका कम्पनीहरू र सेवा क्षेत्रका जुन उद्योग अथवा व्यवसायहरू हुन् त्यसमा प्रभाव पारेको छ र त्यसमा लगभग हाम्रो चाहिँ 25 देखि 40% का हाम्रा कामदारहरूलाई प्रभाव चाहिँ पर्छ। डिजी साहब, अब अन्तिम प्रश्न गर्न चाहे हजुरलाई,
अहिले भइरहेको श्रम सम्झौताहरूमा कस्तो खालको परिमार्जन गर्न आवश्यक देख्नुहुन्छ अब कोरोना पछिको सन्दर्भमा? अब यसमा के छ भने हामीले यो पहिलेदेखि नै भन्दै आएको हो, यो वैदेशिक रोजगारलाई परिमार्जन गर्नको लागि चाहिँ पहिलेदेखि नै हामीले के भन्दै आएका छौँ भनेदेखि हामीले अध्यक्ष अहिले के छ भने 0.12% मात्रै हाम्रा दक्ष कामदारहरू गइराखेका छन्। हाम्रो लगभग 30 देखि 35% चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ अर्धदक्ष छ र 55 देखि 60% चाहिँ हाम्रो अदक्ष कामदारहरू गइरहेका छन्। र हामीले मैले पटक पटक पनि भन्ने गरेको छु, यो 0.12%लाई चाहिँ बढाएर हामीले चाहिँ कमसेकम पनि 25% देखि 30% अर्धदक्ष अथवा 15 देखि 20% दक्ष कामदार बढायौँ भने हाम्रो रेमिटान्सको भौगोल पनि बढेर जान्छ र त्यसको लागि आन्तरिक क्षमतामा विकास गरेर तालिमलाई चाहिँ गर्ने र अनिवार्य रूपमा तालिम लिएर तालिमको माध्यमबाट र एउटा इफिसियन्सी डेभलप गरेर पठायो र सम्बन्धित देशहरूसँग चाहिँ हामीले त्यस्तै तरिकाको श्रम सम्झौता गरेर गयौँ र गन्तव्य मुलुकहरूमा पनि हामीले अब फरक ढङ्गबाट जस्तै अब हामीले अहिलेसम्म कामदारहरूको खोजी भनेर विशेष गरेर जिसिसी भनेको गल्फ कोअपरेटिभ काउन्सिलका 12वटा देशहरू 12-15वटा देशहरूमा हामी बढी केन्द्रित छौँ। तर हामीले यसलाई चाहिँ युरोपियन कन्ट्रीहरूतिर हामीले बढी डाइभर्ट गर्न सक्यौँ। जापानमा र युरोपियन कन्ट्रीहरूमा ल्याटिन अमेरिकन र अमेरिकन कन्ट्रीहरूमा हामीले डाइभर्ट गर्न सक्यौँ भनेदेखि यो हुन्छ। तर अब यो कोभिड-19ले इकोनोमिकल्ली एउटा सन्तुलनमा कहाँ असर पर्छ त्यसको चाहिँ अध्ययन गर्नु नै पर्ने हुन्छ। तर अबको श्रम सम्झौता भनेको विशेष गरेर अदक्ष भन्दा पनि अर्धदक्ष र दक्ष कामदारहरूलाई हामीले पठाउन सक्यौँ। यो 1 वर्ष भनेको हाम्रो लागि अवसरको समय पनि हुनसक्छ। यो अवसरलाई हामीले गरेर 1 वर्षपछि हामीले त्यस्ता खालका कामदारहरू पठाउन सक्यौँ भने पक्कै पनि हामीले यो 1 वर्षको जुन घाटा हो यो घाटालाई हामीले अर्को वर्ष भनौँ यो यसलाई चाहिँ हामीले तुरुन्तै फुलफिल गर्न सक्छौँ। मेरो स्टडीले त्यो देखाउँछ। डिजी साहब, अब अन्तमा जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका स्वदेशी तथा विदेशी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब के छ भने मलाई धेरै ठाउँहरूबाट विशेष गरेर दक्षिण कोरिया अहिले हाम्रो G2G सम्झौता भइरहेको छ, त्यहाँ पनि हाम्रा धेरै कुराहरू चाहिँ अहिले भइरहेका 7 देखि 8 हजार कृषि र म्यानुफ्याक्चरिङ सेक्टरहरूमा त्यहाँ गइरहनु भएको छ। उहाँहरूबाट र गल्फ काउन्सिलबाट अथवा विदेशमा कामदारबाट धेरै म्यासेजहरू मलाई आउने गर्छ र के बुझ्नु पर्यो भने यो तपाईँहरूलाई रेस्क्यु गर्नलाई हामी प्लानमै छौँ अथवा यसलाई चाहिँ एउटा प्लान वेमा जानु नै पर्छ भोलि। त्यस कारणले यहाँहरू अहिले तत्काल चाहिँ आफू जहाँ जुन ठाउँमा हुनुहुन्छ नआत्तिकन सुरक्षित भएर बस्नु होला। यो भनेको विश्व महामारी हो, यसमा आत्तिनु पर्ने ठाउँ छैन र यहाँहरूलाई हामीले कहाँ कहाँ राहतको सुविधा छ नियोगमा सम्पर्क गर्नु होला र सम्बन्धित एनआरएनका सङ्घ संस्थाहरूले पनि राहत वितरण गरिराखेको छन् भन्ने कुरो सुनिन आएको छ। अर्को कुरो के छ भने यहाँहरूले रति पनि के नआत्तिनु होला भने भोलि मेरो भिसा सिद्धिएला अथवा भोलि चाहिँ मेरो चाहिँ कन्ट्याक्ट पेपर सिद्धिएला, म नेपालमा आइसकेपछि मेरो पुनः श्रम स्वीकृति नहोला अथवा मेरो चाहिँ नयाँ श्रम स्वीकृतिमा मलाई गाह्रो पर्ला, डकुमेन्टहरू गाह्रो पर्ला भन्ने खालको कुराहरूमा यहाँ नआत्तिनु होला। किनभने यो कोभिडको कुरा हो। यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले अथवा सम्बन्धित मुलुकको सरकारले पनि धेरै एक्सक्युजेबल भनौँ यसलाई चाहिँ राहतका प्रोग्रामहरू अथवा नीतिगत एउटा चाहिँ सकारात्मक कुराहरू आउँछन् नै, मलाई यो कुरोको विश्वास छ। र अर्को कुरो साउथ कोरियाका पनि कामदारहरू उहाँहरूलाई पनि हामी विदेशी कामदारकै रूपमा लिन्छौँ। उहाँहरूलाई पनि के छ भने सम्बन्धित देशबाट चाहिँ भिसामा चाहिँ केही भनौँ राम्रा कुराहरू आइरहेका छन्, भिसा एक्सटेन्सनका कुराहरू पनि राम्रै आइरहेका छन् र सम्बन्धित देशबाट हामीलाई जुन रेस्पोन्स प्राप्त भइरहेको छ विभिन्न नियोगहरूबाट र विभिन्न ठाउँहरूबाट भइरहेको छ एकदम पोजिटिभ रूपबाट आइरहेको छ। यहाँहरू नआत्तिनु होला र सँगसँगै छेउका सङ्घ संस्थाहरू र आफू कहाँ कसरी यो महामारीबाट बच्ने भन्ने कुरामा चाहिँ यहाँहरू भएर बस्नु होला। अन्य कुराहरू पोस्ट कोभिड पछि मलाई जहाँसम्म लाग्छ सरकारले वैदेशिक रोजगारमा गएका कामदारहरूलाई मलाई जहाँसम्म लाग्छ अहिलेसम्म बुझेअनुसार चाहिँ प्रथम प्राथमिकतामा लागेर योजनाहरू बनाउन, नीति तथा कार्यक्रम बनाउनतिर हामी तल्लिन्छौँ। त्यसले गर्दा यहाँहरू पटक्कै नआत्तिनु होला भन्ने म यहाँहरूलाई चाहिँ एउटा सानो सन्देश दिन चाहन्छु। डिजी साहब, आफ्नो अमूल्य समय दिएर आफ्नो भनाइ राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र उहाँले भनेअनुसार वैदेशिक रोजगारमा जानुभएका नेपाली नागरिकहरूलाई नआत्तिकन बस्न आग्रह गर्नुभएको छ। अहिले रेस्क्युभन्दा पनि राहत आवश्यकता रहेको र सरकारले कोरोना पछिको सन्दर्भमा वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई प्रथम प्राथमिकतामा राखेर
काम गर्ने नीति तथा कार्यक्रमहरू परिमार्जन गर्ने पनि जानकारी दिनुभयो। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहिरहेका छौँ। कोरोना र अर्थतन्त्रमा हामीले वैदेशिक रोजगारमा गएका नेपालीहरूको अवस्था कस्तो हुन्छ भन्ने विषयमा हामीले जानकारी लिइसकेका छौँ भने अहिले भर्खरै प्राप्त समाचार अनुसार खाडी मुलुकका 3 देशहरू साउदी, युएई र कुवेत देशले 70,000 नेपालीलाई फर्काउन पहल गरिरहेका छन् भने नेपाल सरकारले यसको सम्बोधन कसरी र कहिले गर्छ भन्ने यो कुरा देख्न बाँकी नै रहेको छ। त्यसैगरी दर्शकबिन, अहिले कोरोना भाइरस विश्वका 215 देशहरूमा फैलिरहेको छ भने सकिने कुनै पनि सङ्केत देखिएको छैन। कोरोना भाइरसका कारण अहिले विश्वभरका 24 लाख भन्दा धेरै मानिसहरू सङ्क्रमित भएका छन् भने 1,66,000 भन्दा धेरै मानिसको मृत्यु पनि भइसकेको छ। त्यसैगरी निको भएर घर फर्किनेको सङ्ख्या 6,24,000 भन्दा धेरै रहेको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र कोरोना र अर्थतन्त्रमा कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै बाँकी गर्न सकिने अवस्था रहेको छैन। यसै सन्दर्भमा हामीलाई वैदेशिक रोजगार विभागका महानिर्देशकले पनि जानकारी दिइसक्नु भएको छ। उहाँका अनुसार कहिले र कतिसम्मको असर पार्छ भन्ने कुराले भविष्य बताउने जानकारी दिँदै उहाँले हामीलाई बताउनु भएको छ। अहिले कोरोनाका कारण विश्वमा सबैभन्दा धेरै प्रभावित संयुक्त राज्य अमेरिका देखिएको छ। अमेरिकामा मात्रै 41,000 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ भने 7,71,000 भन्दा धेरै मानिस सङ्क्रमित देखिएका छन्। त्यसै सन्चो निको भएर घर फर्किने भने 71,000 भन्दा धेरै मानिस रहेका छन्। त्यसैगरी मृत्युको दरमा दोस्रोमा रहेको छ इटाली। इटालीमा 23,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने 1,78,000 भन्दा धेरै मानिस सङ्क्रमित रहेका छन्। त्यस्तै 47,000 मानिस भने सन्चो भएर घर फर्किएका छन्। युरोपेली मुलुकहरूमा सबैभन्दा धेरै प्रभाव पारेको कोरोना भाइरसले इटली, स्पेन, फ्रान्स र युके लगायतका देशहरूमा ठुलो असर पारेको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र हामीले अहिले यस श्रृङ्खलामा कुरा गरिरहेका छौँ वैदेशिक रोजगारको अवस्था कस्तो रहेको छ। यसै सन्दर्भमा हामीसँग टेलिफोन कल मार्फत जोडिनुभएका छ नेपाल वैदेशिक व्यापार सङ्घका अध्यक्ष विष्णु गैरेज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर, नमस्ते। वैदेशिक रोजगार व्यवसायको अवस्था अहिले लकडाउनमा कस्तो रहेको छ अध्यक्षज्यू? अहिले त अब भन्नुपर्दा त लकडाउनको अवस्था त साह्रै नाजुकै छ। स्वदेश भन्दा पनि अब विदेशमा झन् आपत्ति छ होइन। र यो व्यापार सङ्घ भन्दा वैदेशिक, हजुरले अघि व्यापार सङ्घ भन्नु, नेपाल वैदेशिक व्यवसाय सङ्घ हो हाम्रो संस्था। यो संस्था अन्तर्गत हामी 854 व्यवसायी आबद्ध छौँ र लगभग हामीले संस्थागत पठाएको जुन आँकडा हेर्दाखेरि यो चैतको मसान्तसम्म हामीले लगभग 14,87,452 जति हामीले अब श्रम स्वीकृति लिएर संस्थागत, अब भनौँ न संस्थागत र हजुरको यसमा व्यक्तिगत स्वीकृति पनि पर्छ, व्यक्तिगत लिगलाइजेसन पनि पर्छ, व्यक्तिगत पुनः श्रम स्वीकृति पनि पर्छ। यो चालु आर्थिक वर्षमा हामीले राम्रो अब दाजुभाइ दिदीबहिनीहरूलाई जुन देशले डिमान्ड मागेको छ त्यो देशमा हामीले लगभग पठाउने गरेका थियौँ। यो अहिले तपाईँले भन्नुभयो जुन 14 लाख भन्दा धेरै, त्यो मैले सिधै हालेँ। त्यसमार्फत हामीलाई अहिले हजुरले भने जस्तै अब जुन मार हामीले खेप्नु परेको छ स्वदेशको आफ्नै किसिम छ व्यवसायको भनेदेखि हाम्रा श्रमिकहरूको प्रति पनि हाम्रो व्यवसाय, हाम्रो सङ्घ पूर्ण चिन्तित छ। अहिले जुन विदेशमा गएको यो जुन तथ्याङ्क बताउनु भयो हजुरले, यो तथ्याङ्क अनुसार 14 लाख भन्दा धेरै नेपालीहरूको अवस्था कस्तो रहेको छ अहिले विदेशमा? अहिले हामीले एक्ज्याक्टली भन्नुपर्दा एटलिस्ट हामीले हाम्रो सङ्घबाट 5 जना पदाधिकारी ज्यू सहितको
हामीले एउटा कमिटी गठन गरेछौँ। हामीले विपद उद्धार समिति भनेर एउटा कोरोनाको यो विपद परेको यसमा चाहिँ हेर्ने गरी विपद व्यवस्थापन समिति छ। त्यो समिति हाम्रो विभागको डिजिज्यूको संयोजकत्वमा एउटा छ भने हामीले पनि व्यवसायको बिचमा पदाधिकारी सहितको विभिन्न देश हेर्ने गरी गल्फ कन्ट्री, मलेसिया, युरोप हेर्ने गरी हामीले पनि संयोजक बनाएका छौँ। उहाँहरू हाम्रो डेली सम्पर्कमा विदेशमा रहेका एनआरएन अथवा अरू सोर्सेसबाट हाम्रो व्यवसायको सोर्सेसबाट हेर्दाखेरि अहिले तत्कालै केही समस्याहरू देखेको छ दुबई र कुवेतमा, अरू कन्ट्रीमा भन्दा है। अब जस्तो अलिकति डरलाग्दो स्थिति बहराइनमा पनि छ। अब त्यहाँ अलिक केसेसहरू बढेको छ। अब अहिले 49 जना अहिले बहराइनमा कोरोनाको भाइरसमा उपचार गर्दै हुनुहुन्छ भनेदेखि अब अर्को कुरा चाहिँ एटलिस्ट चाहिँ हाम्रो दुबईबाट पनि अलिकति अब त्यो खालको समाचार आएको छ। अब कुवेतमा भन्नुहुन्छ भने एमनेस्टी खोलेको छ। त्यो एमनेस्टीले चाहिँ अब लिगलाइजेसन डकुमेन्टहरू राख, तपाईँहरू रेडी हालतमा रहनुहोस् भन्ने कुराहरू पनि छ। त्यसकारण हामी स्वतःस्फूर्त हामी उहाँहरूसँग सम्पर्क भएका समस्यालाई समाधान गर्ने, त्यहाँको एनआरएन साथीहरू र हाम्रो चाहिँ व्यवसायी साथीहरू कूटनीतिक नियोगबाट उहाँलाई जहाँ समस्या छ हाम्रो यो कमिटी र चाहिँ अब चाहिँ यो कोरोना विपद व्यवस्थापन समिति छ, यो समितिले काम गरिरहेको अवस्था पनि छ। त्यो हजुर अध्यक्षज्यू, जुन अहिले व्यवसायीहरूले धरौटी बापत राखेको रकम बापत जुन ब्याज दर कमाएका छन् 6 करोड 77 लाख रुपियाँ जम्मा भएको तथ्याङ्कमा देखिएको छ र त्यस बापत 1 करोड रुपियाँ कोरोना विपदमा जम्मा गर्ने निर्णय गर्नुभएको छ। यो रकम कसरी सदुपयोग गर्ने योजना बनाउनु भएको छ? एउटा कुरा बडा राम्रो क्वेसन गर्नुभयो। यो हामीले तत्कालै अब कसैलाई अब सेल्टरमै पठाउनु पर्यो, जुन सेल्टर टाइपको कसैले खोल्यो, अब चाहिँ एमएसीले त्यहाँ विदेशी स्थित कोही खाना पाउनु भएन अथवा उनीहरूलाई तुरुन्तै राहत दिनु पर्यो। त्यो अवस्थामा सरकारको कोषमा हामीले चाहिँ जुन हाम्रो चाहिँ धरौटी राखेको पैसाबाट जुन 25% को ब्याज अहिले 7औं महिनामा केही जम्मा भएको छ, त्यसबाट हामीले 1 करोड छुट्याएका छौँ। त्यो व्यवस्थापन कस्तो भन्नुहुन्छ भने अझै त्यसको कार्यविधि बन्दैछ। सायद अब मन्त्रालय अब यही हप्तामै टुङ्ग्याउला र त्यो रकम वास्तवमा जो विपदमा परेका छन् त्यो विपदमा परेको ठाउँमा सही सदुपयोग होस् र त्यसमा राज्यको र व्यवसायीको पनि उपस्थित होस् भनेर नि त्यो छुट्याइया हो। त्यो वास्तवमा अब जस्तो कोही अब हजुरलाई एक्ज्याक्टली भन्दाखेरि अब कोही करार सिद्धिएर बसिरहेछन्, कोही छुट्टीमै आउनको लागि टिकट ओके गरेर बसिरहेका छन्, कोही भिसा समाप्त भएर नेपाल फर्किने अवस्थामा छन्, कोही छुट्टीमा आउने अवस्थामा छन्। त्यस्तो चाहिँ र तपाईँको चाहिँ एउटा अहिले डरलाग्दो कुरा के भइरहेछ भने जो ओनरहरू 7 वटा 10 वटा 15 वटा तपाईँको चाहिँ मतलब यो सानसानो चाहिँ अब चाहिँ डिमान्डमा, सानसानो दुकानमा, सानसानो पसलमा, सानसानो बुरोसीमा त्यो राखेको जुन ओनरहरू छ त्यो तिनीहरूले अलिकति त्यहाँको कामदारलाई, हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीलाई त्यति वास्ता नगरेको अवस्थामा उहाँलाई प्राथमिकता साथ यो रकम उहाँहरूप्रति सदुपयोग होस् भन्ने हाम्रो भावना हो। अध्यक्षज्यू, अहिले वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई राहतको धेरै आवश्यकता छ कि रेस्क्युको चाहिँ धेरै आवश्यकता देखिन्छ? एउटा दुईटा कुरा कस्तो छ भनेदेखि हामीले यसमा वर्गीकरण पनि गरेका छौँ। एक दुईटा एउटा समावेशी कस्तो छ भने अब कुवेतमा एमनेस्टी खोलेको छ, उनीहरूले आफ्नो किसिमले अब त्यहाँ अब इन्ट्री गराउने अनलाइन मार्फत ऊ चाहिँ हजुरको चाहिँ त्यो डेटा कलेक्सन गर्ने, को कति बेला आएको, कुन कहाँ हो, कसरी, त्यो चाहिँ त्यो एउटा हो। त्यो उहाँहरूलाई रेस्क्यु गर्ने अवस्था अब त्यो कन्ट्रीले अब लकडाउन आफ्टर लकडाउन पछि उनीहरूले चार्टर गरेर पठाउने पनि अवस्था देखिन्छ र चाहिँ हजुरको त्यो लकडाउन नहुँदैसम्म उहाँहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूको दुःखलाई सहयोग गर्ने र त्यो पनि दुईटै च्यालेन्जको विषय छ। यसमा हामीले नितान्त वर्गीकरण के गरेका छौँ भन्दाखेरि निकै नै आपद परेको, विपद परेकोलाई पहिलो प्राथमिकतामा चाहिँ दिनुपर्ने हुन्छ र राहत रेस्क्यु गर्ने त अब यसको अब हामीले मोडालिटी बनाउँदैछौँ होइन। अब त्यो पनि हिजो मात्रै पनि हाम्रो विपद व्यवस्थापन समितिको चाहिँ मिटिङ बसेको थियो।
एउटा चाहिँ अब हामी चाहिँ त्यो तयारीमा पनि छौँ, त्यो तयारै छ त्यो हो। अध्यक्षज्यू, अहिले भर्खरै प्राप्त समाचार अनुसार 3 खाडी मुलुक साउदी, युएई र कुवेतबाट 1 लाखभन्दा धेरै रोजगारीहरू रोजगार गुमाएर बसेका छन् र 77,000 जति नेपालीलाई देश फर्काउन उनीहरूले दबाब पनि दिइरहेका छन्। यो सम्बोधन राज्यले कतिको, यो मागलाई राज्यले कतिको सम्बोधन गर्न सक्ने अवस्था देख्नुहुन्छ? यसमा त हेर्नुहोस्, अब राज्यको त निकै उपस्थिति पनि हुनुपर्छ र यसमा व्यवसायको पनि, नेपाल बगैँचा व्यवसायको पनि अब सहकार्य छँदैछ यसमा। तर वास्तवमा कूटनीतिक नियोग मार्फत एक्ज्याक्ट डाटा के कस्तो छ र कुन अवस्थामा छन्, हजुरले भने जस्तो भर्खरै समाचार अलिकति समाचार फरक किसिमको पनि आइरहेको छ। सर्वप्रथम त हाम्रो जति पनि कोरोनाबाट अब पीडित हुनुहुन्छ, जो औषधि उपचार गराइरहनु भएको छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै र कुनै पनि अरू त्यस्तो घटना नघट्योस् भनेर त्यसको सतर्कता, त्यस पछाडि त्यो देशले गरेका कानुनका विधिका तपाईँको चाहिँ कोरोनासँग समेटिने कुराहरू, कोरोना सम्बन्ध उनीहरूले कार्यविधि पालना गर्ने कुराहरू त्यो नेपाली स्वयंले पनि गरेका छन् र यसमा वास्तवमा भन्ने हो भने त्यत्रो सङ्ख्यामा नहोला, तर यसैमा पहिचान गरेर अति आवश्यक, अति पीडितलाई, अति विपदमा परेकालाई चाहिँ प्राथमिकता साथै अब चाहिँ राज्यको चाहिँ हुनु पनि पर्छ, राज्यको उपस्थिति हुनु पर्यो, हामी स्टेक होल्डरको पनि उपस्थिति हुनु पर्यो। अब एनआरएनको साथीहरूले गर्नुभएको छ, अब कूटनीतिक नियोगको पनि उपस्थिति हुनु, सबैको सहकार्य। अब हजुरहरूको अब मिडियाबाट अथवा हजुरको अब के छ थाहा पाएका कुराहरूलाई, यी कुराहरूलाई संयोजन गरेर सहकार्य गरेर नै उनीहरूलाई रेस्क्यु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र राज्यको यसमा पूर्ण दायित्व पनि हुन्छ र त्यो दायित्वलाई हामीले चाहिँ सहकार्य गर्छौँ। अध्यक्षज्यू, अब वैदेशिक रोजगार भएका देशहरूसँग श्रम सम्झौताहरू कस्तो खालको परिमार्जन गर्न आवश्यकता देख्नुहुन्छ? मैले त अहिले देखेको छु, हेर्नुहोस् यो विपद अब तपाईँलाई यो सुनाउँदाखेरि 2008 र 9 मा पनि एउटा चाहिँ हजुरको एकदम मन्दी आएको थियो, आर्थिक मन्दी, त्यसले पनि हामीलाई एउटा सबक सिकाएको थियो। त्यति बेला हामीले चाहिँ अलिकति परिमार्जन गर्ने कोसिसमा थियौँ, त्यति बेला भएन। अब राजनीतिक अब बेला बखतमा चाहिँ चेन्ज हुने, मन्त्रालय मन्त्रीहरू चेन्ज हुने, त्यसको स्पिडली हामी जान सकेनौँ। अहिलेको वास्तवमा भन्ने हो भने अब हरेक देशमा हामीले उनीहरूले लिने भन्दा हामीले पठाउने ठुलो मान्नुपर्छ। हाम्रो देश ठुलो हो र हाम्रा नागरिक ठुला हुन्, हाम्रा श्रमिक दाजुभाइ उनीहरूको हितको निमित्त चाहिँ, अब उनीहरूको हकको निमित्त चाहिँ अवश्य पनि हाम्रो प्राइभेट सेक्टर होल्डर र हजुरको चाहिँ राज्य उपस्थित भएर एउटा मुलाकात बनाएर हरेक कन्ट्रीसँग न्यूनतम समझदारी र श्रम सम्झौता गर्नु चाहिँ अनिवार्य पर्छ। किनभने हामीलाई सबक सिकाइदिएको छ, यसभित्र पर्ने कति अन्यायमा पर्नु भएको छ, कति चाहिँ त्यहाँको राज्यले क्षतिपूर्ति दिने कुराहरू, त्यहाँका रोजगारदाताले क्षतिपूर्ति दिने कुराहरू ओझेलमा पर्छन्। त्यसकारण अहिले हामी चाहिँ आइएलओको नम्स अनुसार जान सक्यौँ भने, अब चाहिँ श्रम सम्झौता गर्न सक्यौँ भने अवश्य पनि नेपालको र नेपालीको र श्रमिक दाजुभाइ दिदीबहिनीको यो हितमै हुने कुरा हो। अध्यक्षज्यू, गर्नै पर्छ। यसले चाहिँ हामीलाई अहिले पनि हामी गरेनौँ, यो अवस्थामा पनि गरेनौँ भने हामी धेरै पछाडि पर्छौँ। अध्यक्षज्यू, अघि तपाईँले जुन तथ्याङ्क दिनुभयो 14 लाखभन्दा धेरै मानिस वैदेशिक रोजगारमा गएको तथ्याङ्क, ती सबै वैदेशिक रोजगारमा गएका मानिसहरू स्वदेश फर्किए भने अवस्था कस्तो होला? अब यो त अब भयावह नै अवस्था हुन्छ हेर्नुहोस्। तर 14 लाख मध्ये फर्केकाहरू हजुरको चाहिँ कोही छुट्टीमा आएर जानुभएको छ, कोही कम्पनीमा, एउटै कम्पनीमा 10 वर्ष पनि काम गर्नुभएको छ, कोही बिचराहरू अब 6 महिना पनि नबितेको हुन सक्छन्। समग्रमा एउटै सेरोफेरोको एउटै डालोमा राख्न सकिँदैन। यसलाई कस्तो भने देशले रोजगार दिन नसकेको अवस्थामा राष्ट्रिय योजना आयोग, नेपाल सरकार र स्टेक होल्डर र यहाँका लोकल अब चाहिँ उद्योगपतिज्यूहरू र एउटा चाहिँ योजना बनाउनै पर्छ ताकि हामीले स्वरोजगारलाई पनि मान्यता दिउँ र उहाँहरूले ल्याएको सिपलाई कुन क्षेत्रमा सदुपयोग गर्नुपर्छ, गर्न सकिन्छ र उहाँहरूको सिपलाई कहाँनिर खपत गर्न सकिन्छ भन्ने कुराहरू र त्यो एउटा चाहिन्छ भने सबैलाई रोजगार दिने तुरुन्तै अवस्था छैन। यो प्याकेजमा अथवा चाहिँ तपाईँको चाहिँ क्रमबद्ध कुन कुन क्षेत्रमा कसरी दिने
त्यो कसरी चाहिँ उहाँहरूको सिप अनुसारको क्याटेगोराइज कसरी छुट्याउने, सेक्टर कसरी छुट्याउने, यो चाहिँ विज्ञहरूका साथ, नेपाल सरकारको साथ, स्थानीय स्तर, पालिका, नगरपालिका, संसदीय क्षेत्र, प्रदेश क्षेत्र, अब सङ्घीय क्षेत्र, यो हेरेर मिलाउन सकियो भने केही चाहिँ भयावहबाट अब मिनिमाइज गर्न सकेला। एकैचोटि आउलान् भन्ने पनि म फेरि आँकडा गर्दिनँ। जो देशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ श्रमिकहरू, उहाँहरूलाई तुरुन्तै सबैले पठाउनु पनि सक्दैन, किनभनेदेखि उहाँ पनि अलिकति नर्मल भयो भने धेरै राम्रा टेक्निसियनहरू हाम्रो नेपालीहरू हुनुहुन्छ जो कि कम्पनीले ह्यान्डलिङ गर्न बसिरहनु भएको छ। अब होटलै व्यवस्थापन चलाइरहनु सक्नु भएको छ, कुनै हाम्रै व्यवसाय चलाइरहेका पनि छन्। र त्यस्तोमा चाहिँ कस्तो छ, ठुल्ठुलो कम्पनी भन्दाखेरि अहिलेको अवस्था मैले सुने अनुसार केही 25% सेलेरी कम गरेर दिएको अवस्था छ। म्यानेजर सुपरभाइजरभन्दा माथिकोलाई 50% सेलेरी दिएर पनि राखेको छ। आज मात्रै अब अबुधाबीमा मैले सोधेको थिएँ, धेरै कम्पनीहरूले लकडाउन लङ टाइम गयो भने अब अर्को रणनीति अप्नाउने कि भन्ने कुराहरू पनि सुनेको छु। त्यो के हुन सक्छ त्यो सूचनाको पर्खाइमा छौँ हामी। तर यो सबै चिज एकैचोटि 15 लाख ल्यायो भने त अब यही हजुरको इन्डियाको 15 लाख आउलान्, यही बेरोजगार होला। त्यो त भयावहको स्थिति त त्यो अकाल्नै सकिँदैन। तर यसलाई समयका साथ सबैलाई पहुँच हुने गरी एउटा टेक्निकली पाटोबाट सोच्नै पर्छ हजुर। अध्यक्षज्यू, कोरोना पछि वैदेशिक रोजगार व्यवसायहरूको अवस्था कस्तो हुने अनुमान गर्न सकिन्छ? अब यो त अब हामी लगभग हजुरको चाहिँ भन्दाखेरि अहिलेको अवस्था के हो भने पिक सिजन भन्छ यसलाई। अब जति पनि गल्फ कन्ट्रीका देशका रोजगारदाताहरूले नयाँ भिसा इस्यु गर्ने, पुरानो भिसाको जति पनि अब उहाँहरूले डिमान्ड निकाल्नु भएको छ, उहाँहरूले चाहिँ एप्रुभल गर्नुभएको कोटाहरूलाई अहिले जाने मुभमेन्ट हुने हो। हजुरको यो मुभमेन्टमा अब कुनै दिन हजुरको 2400-2300सम्म नआएको छ, कुनै 700-800 दिन एभ्रिडे जाने अहिले थियो पिक सिजनमा। अब त्यो पठाउँदै गर्दाको अवस्थामा अहिलेको अवस्था भर्खर 17 महिना पोहोर साल हजुरको मलेसिया बन्द भयो। त्यस पछाडि अहिले पिक अवस्थामा जाँदै गर्दाखेरि अलिकति हामीले चाहिँ अब सही ट्र्याकमा हुँदै गर्दाखेरि र व्यवसायले 2 करोड अब धरोटिरहेको अवस्थामा व्यवसायहरूले केही ड्यामेज गर्ने अवस्थामा अब परिस्थितिमा थियौँ। र अहिले यो कोरोनाले गर्दा विश्वव्यापी यो चाहिँ अब कोरोनाको जुन अब विपद हामीले सम्हालिरहनु परेको छ, खेप्नु परिरहेको छ। र त्यसभित्र हामी व्यवसायले पनि इन्टरनल हाम्रा जति पनि कर्मचारीहरू छन् 1,35,देखि 40को हाराहारीमा यहाँ पनि हाम्रो क्षेत्रबाट बेरोजगार हुने अवस्था छ। र हामीले पनि अब घरबाट कसरी तिर्ने, आम व्यवसायी साथीहरूले हजुरको चाहिँ बैङ्कबाट लोन लिएर धरोटी राख्नु भएको छ। यो परिस्थितिमा अब कति दिन चलाउन सकिन्छ अथवा कति महिना टेक्न सकिन्छ अथवा अब कस्तो परिस्थिति आउँछ भन्ने कुरा त अब हामीले कल्पनै नगरे हुन्छ। किन भन्नुहुन्छ भने हरेक कुरा मुभमेन्टको एभ्रिडेको मुभमेन्ट एकैचोटि ठप्प हुँदाखेरि हाम्रो व्यवसायको चलायमान चाहिँ अब हामी जिरोमा झरेका छौँ। अब यसलाई पनि सरकारले सम्बोधन गर्ने कुराहरू र हामी व्यवसायले पनि सरकारलाई सहयोग गर्ने कुराहरू र हामी व्यवसाय पनि संयम हुने कुराहरू आफ्नो ठाउँमा छ। तर भन्नुहुन्छ भने व्यवसाय अब एक हिसाबले हेर्ने भने कुनै देशमा अध्यक्षज्यू, हामी कार्यक्रमको निर्धारित समयको अन्त्यतिर आइपुगिसकेका छौँ र आजको लागि हजुरले आफ्नो अमूल्य समय दिएर हाम्रो टेलिभिजनमा भनाइ राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद हजुरलाई पनि, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल वैदेशिक व्यापार सङ्घका अध्यक्ष विष्णु गैरेज्यू र उहाँले भनेअनुसार वैदेशिक रोजगारको अवस्था निकै नाजुक रहेको र राहतको लागि पनि उहाँले पहल गरिरहेको जानकारी दिनुभएको छ। दर्शकबिन, कार्यक्रम र कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा अब भने पालो भएको छ वैदेशिक रोजगार मन्त्रालयका प्रवक्ताले गर्नुभएको कुराकानी र वैदेशिक रोजगारको अवस्था कस्तो रहेको छ भन्ने सम्बन्धमा यो एक रिपोर्ट।
विश्वव्यापी कोरोना भाइरस महामारीका कारण चालु आर्थिक वर्षमा नेपालको रेमिट्यान्स आय करिब 10% घट्ने देखिएको छ। नेपाली श्रमिकको रोजगार गन्तव्य मुलुकमा गरिएको लकडाउनका कारण वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली कामदार उच्च जोखिममा रहेका छन्। थुप्रै मुलुकले श्रमिक कटौतीको नीति समेत लिइसकेका छन्। यसबाट नेपालको रेमिट्यान्स आय 2 अङ्ककै दरमा घट्ने देखिएको छ। गत आर्थिक वर्षमा नेपालमा 8 खर्ब 79 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 5% रेमिट्यान्स बढ्ने अनुमान पनि गरेको थियो। तर यो वर्ष 8 खर्ब पनि रेमिट्यान्स भित्रिन नसक्ने केन्द्रीय बैंकको अनुमान छ। गत वर्ष 16.5% रेमिट्यान्स आप्रवाह वृद्धि भएको थियो। तर कोरोना महामारीले श्रम बजारलाई प्रभावित पारेको कारण रेमिट्यान्स आय पनि घट्ने देखिएको छ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिरहँदा त्यसको प्रत्यक्ष असर रेमिट्यान्समा देखिएको छ। नेपालमा कुल बजेटको झण्डै 57% रकम रेमिट्यान्सको रूपमा भित्रिने गरेको छ। तर आर्थिक वर्षमा मात्र नेपालमा 8 खर्ब 79 अर्ब रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको थियो। यो कुल गृहस्थ उत्पादनको 25.4% हो। यो वर्ष सरकारले गत वर्षको तुलनामा करिब 5% वृद्धि भई 9 खर्बको हाराहारीमा नेपालमा रेमिट्यान्स भित्रिन सक्ने आंकलन गरेको थियो। तर विश्वभर फैलेको महामारीका कारण नेपाल भित्रिने रेमिट्यान्स 10% कम हुने नेपाल राष्ट्र बैंकले प्रक्षेपण गरेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 8 महिनासम्ममा त नेपालमा रेमिट्यान्स आप्रवाह घटेको छैन। 8 महिनामा 5 खर्ब 92 अर्ब आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 5 खर्ब 82 अर्ब रुपियाँ आएको थियो। विश्वव्यापी रूपमा फैलेको कोभिड-19 का कारण नेपालको अर्थतन्त्रमा विषम खालको संकट देखा पर्ने अवस्था देखिएको छ। विशेष गरी नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने विप्रेषण आयातमा सबैभन्दा बढी समस्या आउने देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2075 र 76 मा कुल रु 8 खर्ब 89 अर्ब विप्रेषण आयात भएकोमा चालु आर्थिक वर्षमा कोरोनाको कारण रु 8 खर्ब पनि नपुग्ने अवस्था सिर्जना भएको छ। नेपाली कामदार बढिरहेका कतार, साउदी अरब, कुवेत जस्ता देशमा कोरोनाको कारण पछिल्लो समयमा काम समेत बन्द भएको र कामदार कामविहीन हुन पुगेका छन्, जसका कारण देशभित्र विप्रेषण पठाउन सक्ने अवस्थामा छैन। यो विभिन्न स्तरमा अध्ययन पहिले रेमिट्यान्सको कुरा छ हैन। नेपालको जीडीपी को 25% जति योगदानकर्ताको रूपमा हाम्रो रेमिट्यान्सको मूल्य रहेको छ है। अर्थात् अब यो विदेशी मुद्राको सञ्चितदेखि लिएर यसको ठुलो हाम्रो विकास, देशको सामाजिक आर्थिक विकासमा यसको ठुलो योगदान छ। अब यो धेरै घटेको छ। अब कति पर्सेन्टले घटेको छ यहाँलाई जानकारी छँदैछ। अब यसले त ठुलो प्रभाव पार्ने भयो र यो आर्थिक पक्षको कुरा हो। यसमा अर्थ मन्त्रालयले यसमा सम्बन्ध गरिरहेको छ है। दोस्रो कुरा अब विदेशमा अहिले अब यो कोरोनाको संक्रमण विश्वव्यापी महामारीको रूपमा फैलिएको सन्दर्भमा नेपाल सरकारले सबै किसिमका प्रयासहरू गरिरहेछ। यसका लागि उच्च स्तरीय हाम्रो कोरोना रोकथाम नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समिति छ। त्यसपछि विभिन्न स्तरका उपसमिति र समन्वय समिति, कार्यान्वयन समितिहरू छन्। त्यसले आवश्यक सबै किसिमको निर्णयहरू गरेर यो जनस्तरमा समेत यसलाई सार्वजनिकरण गर्ने, अब कोरोना लागिसकेको अथवा त्यसलाई टेस्टिङ गर्ने, संक्रमण रोकथाम गर्ने, उपचार गर्ने सबै व्यवस्थाहरू गरिरहेछ। र विदेशमा बस्नुभएका विशेष गरी अब केही नेपाली नागरिकहरूलाई अप्ठ्यारो परेको भन्ने हामीलाई पनि जानकारीमा छ। हामीले दैनिक रूपमा नेपाली दूतावास, विदेशमा रहेका नेपाली दूतावासहरूबाट जानकारी लिएर देशगत हरेक देशबाट हामीले जानकारीहरू लिएर उहाँहरूलाई परेको समस्याहरूको विवरण, जानकारीहरू लिएर सबै किसिमको सहयोग, उहाँलाई अब आपद विपद परेको अवस्थामा सबै किसिमको सहयोग लिन सम्बन्धित दूतावासमा सम्पर्क राख्न पनि हामीले अनुरोधहरू गरिरहेका छौँ। यसको लागि हामीले कल सेन्टरहरू, सम्पर्क नम्बरहरू पनि गरिरहेका छौँ, उपलब्ध गराएका छौँ। र अब नेपाली नागरिकको हक, हित, सुरक्षा, स्वास्थ्यको आपद विपदमा परेको जिम्मेवारी नेपाल सरकारले लिन्छ र त्यो काम हामीले सबै हाम्रो सरकारका सबै संयन्त्र परिचालन गरेर आवश्यक व्यवस्थापन गरिरहेछौँ। अब अहिलेलाई तत्काललाई आत्तिनु परेन, किनकि अब यो महामारी चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने प्रकारको संक्रामक रोग भएको कारणले अहिले जहाँ जो जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा बसिदिनुमा हामीले हार्दिकतापूर्वक अनुरोध गर्छौँ। आत्तिनु परेन, केही समय धैर्यता गरौँ। अब यो कतिपय देशमा यो संक्रमण घटेको छ भन्ने पनि जानकारीहरू आइरहेको छ, घट्छ नि भन्ने खालको स्वास्थ्य विज्ञहरूले भनिदिनु भएको छ। र हाम्रो देशको सन्दर्भमा चाहिँ अहिले लकडाउनकै अवस्थामा छ, बन्दबन्दी अवस्थामा छ, अन्तर्राष्ट्रिय आवागमन पनि अहिले रोकिएको अवस्थामा छ, अत्यावश्यक सेवा बाहेक सबै बन्द छ, ठप्प छ। तसर्थ अहिलेलाई धैर्यतापूर्वक बसौँ, सावधानीपूर्वक बसौँ। सरकारले सबै किसिमको
व्यवस्थापनको तयारी गरेको छ। सरकारले सबै किसिमको सहयोग आफ्ना नागरिकहरूलाई गर्छ। त्यही त। अब विशेष गरी अहिले हाम्रो धेरै नेपालीहरू भएको मुलुक चाहिँ नेपाली कामदार भएको मुलुक चाहिँ यो खाडी मुलुकहरू, गल्फ कन्ट्रीहरू र मलेसियामा हो। त्यो देशका सबै सरकारहरूले चाहिँ अहिले खाने बस्ने र न्यूनतम पारिश्रमिकको व्यवस्था गर्ने अथवा जसको करारको अवधि सकिसकेको छ, नियम त उहाँले 2 वर्ष काम गर्नुभयो होला, 4 वर्ष काम गर्नुभयो होला, अहिलेको यो बन्दबन्दीको अवस्थामा उहाँहरूको जागिरको अवधि सकिएको भयो, उहाँहरूलाई पनि बस्ने र खाने व्यवस्था निरन्तरता गर्ने भनेर सबै देशका सरकारहरूले निर्णय गर्नुभएको छ। त्यसमा आवश्यक सहयोग गरिनु भएको छ मानवीय रूपमा। हाम्रो देशबाट सम्माननीय प्रधानमन्त्रीज्यूले, परराष्ट्र मन्त्रीज्यूले सम्बन्धित देशका सरकार प्रमुखहरूसँग परराष्ट्र मन्त्री स्तरमा पनि यो मानवीय अहिले संवेदनशील बेलामा चाहिँ अप्ठ्यारो परेको बेलामा आवश्यक सहयोग हुन आदान प्रदान सहयोग आदान प्रदान गर्न अनुरोध गर्नुभएको छ। र त्यसमा संवेदनशील रूपमा हाम्रो नेपाली दूतावासले आवश्यक सबै किसिमको सहयोग गर्छ नेपाली नागरिकहरूलाई। अहिले आत्तिनु परेन, जे जस्तो सहयोग उहाँलाई ठ्याक्कै आवश्यक परेको हो त्यो स्पष्ट रूपमा सम्बन्धित दूतावास अथवा नेपाली नियोग अथवा आधिकारिक प्रतिनिधि मार्फत हामीले राखिदिनु भन्न हामी पुनः अनुरोध गर्छौँ। हजुर, अब सरकारले अहिले तपाईँले प्रश्न गर्नुभएको छ सबै किसिमका योजनाहरूमा गृह कार्य गरिरहेको छ। अब विशेष त यो सङ्क्रमणको जटिलता कसरी घट्छ, कहिले घट्छ भन्ने समयावधिको पनि कुरा हुन्छ। हिजो बनाएको योजनाले आज हामीलाई काम गरिरहेको छैन। तसर्थ हामीले यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश र अवस्था हेरेर हाम्रा देशको कार्यक्रम योजनाहरूलाई रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने, उद्योग धन्दाहरूमा कसरी गर्ने, कृषि क्षेत्र र निर्माण क्षेत्रलाई प्राथमिकता दिएर के कसरी रोजगारीमा यो सङ्क्रमणपछि नागरिकहरूलाई आबद्ध गर्न सकिन्छ, अर्थात् उहाँहरूले त्यसमा काम दिएर रोजीरोटीको ग्यारेन्टी गरेर आय आर्जन जीविकोपार्जनमा जोड्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण गृह कार्यहरू अहिले केन्द्रित गरेको छ। तसर्थ हाम्रो पनि अहिलेलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ यो अन्तर्मन्त्रालय समन्वय, अन्तर्निकाय समन्वय गरेर र अब भोलिको परिस्थितिमा सिर्जना हुन सक्ने विश्व श्रम बजारको अवस्था र नेपालको आन्तरिक श्रम बजारको अवस्थाहरूलाई पनि आकलन गरेर पूर्वानुमान गरेर हामीले आवश्यक तयारीहरू गम्भीर रूपमा सुरु गरेका छौँ। मैले भने अहिले हामीले त्यसमा 2टा क्षेत्रलाई प्राथमिकता दिइरहेका छौँ। यो लकडाउन खोलिसकेपछि अब अहिले अत्यावश्यक सेवा त अहिले चलि नै रहेको छ। उदाहरणको लागि अब हामीले अहिले 2टा क्षेत्रलाई चाहिँ प्राथमिकता दिएर जाने भन्ने हिसाबले गृह कार्य गरिरहेको छ। एउटा कृषि क्षेत्र र अर्को निर्माण क्षेत्र। जस्तै अब जलविद्युत आयोजना, हाम्रो राष्ट्रिय स्तरका पूर्वाधार निर्माण भएको पर्यटन पूर्वाधारहरू आयोजना, राष्ट्रिय स्तरका सडक आयोजना लगायत हामीले अब निर्माण जन्य क्षेत्रमा चाहिँ रोजगारी सिर्जना हुन सक्छ, जसले चाहिँ दीर्घकालीन रूपमा उत्पादनशील रोजगारीहरू र पूर्वाधारहरूको निर्माणद्वारा थप अरू उत्पादन अभिवृद्धिमा त्यसले प्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउने हुनाले अहिले हामी त्यसमा जोड दिइरहेका छौँ। र अब नेपालको अर्थतन्त्रको सम्भाव्यता भनेको कृषि क्षेत्रमै हो। अहिले हाम्रो खेतबारीहरू चाहिँ बाँझो रहेको भन्ने धेरै आइरहेको छ र आयातको हाम्रो खाद्यान्न आयातको अवस्था पनि निकै उच्च रहेको सन्दर्भमा अब अहिले हामीले आफैले उत्पादन गरेर आफैलाई मात्र खान पुग्ने मात्रै होइन कि विदेश पनि त्यसलाई निर्यात गर्न सक्ने सम्भावना भएको क्षेत्र भनेको कृषि क्षेत्रै हो। अब यही क्षेत्रलाई मलाई लाग्छ हामीले प्राथमिकता दिएर जानुपर्छ। हजुर, अब यसमा दुईटा म्याडम, अहिले अब हाम्रो अहिले नेपालभित्रै भएका श्रम शक्तिलाई कृषि क्षेत्रमा रोजगारी दिने, दोस्रो अब वैदेशिक रोजगारीबाट फर्किने नागरिकहरूलाई पनि रोजगारी दिने। अर्थात् हामी कहाँ एउटा अलिकता सेमी स्किल्ड म्यान पावरहरू आउनुहुन्छ होला विदेशबाट र नेपालमा भएको अब विभिन्न प्रकारका हाम्रो जनशक्तिहरू हुनुहुन्छ। कोही स्किल हुनुहुन्छ, कोही सेमी स्किल हुनुहुन्छ, कोही अनस्किल्ड हुनुहुन्छ। अनस्किल्डलाई चाहिँ हामीले स्किल डेभलपमेन्टको ट्रेनिङ दिएर पनि लगाउँछौँ। सेमी स्किल्डलाई उहाँहरू कहाँ कुन क्षेत्रमा काम गर्न सक्नुहुन्छ त्यहाँ सपोर्ट गर्छौँ। हाइली स्किल पनि हामीलाई चाहियो भने उहाँलाई तदनुरूप हामीले रोजगारीमा व्यवस्थापन गर्छौँ। र अब हाम्रो अहिले विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध छ भन्दाखेरि कृषि क्षेत्र र निर्माण क्षेत्रको लागि अब हामीले आगामी दिनमा रोजगारी सिर्जना गर्न सक्ने प्रशस्त सम्भावना भएकोले कृषि क्षेत्र र निर्माण क्षेत्रको उपयोगी हुने किसिमका तालिमहरू, सिप विकासका तालिमहरू लिएर अथवा यो बन्दबन्दी खोलिसकेपछि यो तालिमहरू लिएर रोजगारीमा आबद्ध हुनु हामी निवेदन गर्छौँ। हजुर, अब मुलुक चल्नको लागि अब हाम्रो सामाजिक आर्थिक जीवन चल्नको लागि एउटा क्षेत्रमा मात्रै रोजगारी सिर्जना हुँदैन, विभिन्न क्षेत्रमा रोजगारी सिर्जनाहरू हुन सक्छ। कृषिको कुरा भयो, अब निर्माण क्षेत्रमा पनि अब भनिन् भने सडक पूर्वाधार भयो अथवा पर्यटनका पूर्वाधार भयो अथवा जलविद्युत आयोजना
जन्य पूर्वाधार भयो अथवा अरू स्थानीय स्तरमा हुने विकास निर्माणका गतिविधिहरू भए, जो अत्यावश्यक सेवाहरू हुन्छन्, जस्तै स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्यको भवनहरू बनाउनुपर्छ होला, स्वास्थ्यका पूर्वाधारहरू विस्तार गर्नुपर्छ होला। यस्ता कुराहरूलाई प्राथमिकता दिएर भोलिका दिनमा हाम्रो गतिविधि केन्द्रित हुन्छ। तसर्थ सोही कुरालाई बुझेर विकास गरेर र अन्तर्निकाय समन्वय, निजी क्षेत्र, अब सार्वजनिक क्षेत्र, सहकारी गैर सरकारी क्षेत्रहरू सबैको संयोजनमा, सहकार्यमा, सरकारको नेतृत्वमा चाहिँ हामी अब एकजुट भएर विकास निर्माणका काममा लाग्नुपर्छ। आत्तिनु परेन। हाम्रो कृषि भूमि पर्याप्त छ, हाम्रो उत्पादनले खाना हामीले पुग्छ, जसले आम्दानी पनि गर्न सकिन्छ र बाहिर निर्यात पनि गर्न सकिन्छ, अरू अवसरहरू पनि हुन्छन्। हामीले क्रमशः विकास गर्दै जानुपर्छ। अब हिजोको जस्तो अलि खुला रूपमा नभए पनि अलि सीमितै मात्रामा भए पनि हामीले अब आम्दानी बढाउने, बचत पनि बढाउने, खर्च गर्दाखेरि चाहिँ अलिकति सावधानीपूर्वक गर्ने दृष्टिकोणले सोच्नुपर्छ जस्तो लाग्छ।